दर्शकबिन नमस्कार कार्यक्रम राजनीतिक उत्तरदायित्वमा तपाईहरुलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह कार्यक्रमको आजको श्रृंखलामा हामीले सुदूरपश्चिम प्रदेश सभामा दार्चुला जिल्लाबाट नेतृत्व गर्दै आउनु भएका प्रदेश सांसद मान बहादुर धामी सन्तोष ज्यूलाई बोलाएका छौं र उहाँको पछिल्लो राजनीतिक जीवन त्यसैगरी उहाँले अहिले प्रदेश सभाको सदस्य भइसकेपछि आफ्नो जिल्लाको विकासका लागि त्यसैगरी समग्र प्रदेशको समानान्तर विकासका लागि के कस्ता काम गरिराख्नु भएको छ त भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ आउनुस हामी स्वागत गरौं दार्चुलाबाट उहाँले सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गरिराख्नु भएको छ दार्चुलाको क्षेत्र नम्बर 2 बाट मान बहादुर धामी सन्तोष ज्यू सर स्वागत छ तपाईलाई कार्यक्रममा धन्यवाद सर्वप्रथम मैले भने जस्तै तपाईले जिल्लाको विकासका लागि एउटा राजनीतिक नेता त्यसैगरी जननिर्वाचित प्रतिनिधि भइसकेपछि के कस्ता कामहरूलाई प्राथमिकता दिनुभएको छ स्वाभाविक रूपमा सबभन्दा पहिले त यो स्टेडियम सम्म निम्तो गरेर तपाईहरूले मलाई आफ्ना धारणाहरू आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा टिभी टुडेको परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु सम्भवतः हाम्रो देशमा तीनवटा सरकारहरू संघीय सरकार प्रदेश सरकार र स्थानीय तहको सरकार गठन भइसकेको लगभग समयावधिको हिसाबले हेर्ने भने केन्द्र सरकार र प्रदेश सरकार गठन भइसकेको एक डेढ वर्ष पुग्दै छ र स्थानीय तहका सरकारहरू गठन भइसकेको दुई वर्ष क्रस भइसकेको छ त्यस हिसाबले प्रदेश सरकारको जुन अवधारणा नेपालको संविधानले दियो त्यो अवधारणा अनुसार प्रदेश स्तरको निर्वाचन भइसकेपछि प्रदेश सरकार गठनको प्रक्रियाबाट हामी एक वर्ष क्रस गरेका छौँ यो अवधिमा स्वाभाविक रूपमा हामीले सबभन्दा पहिले त ठुलो स्ट्रगलबाट ठुलो सङ्घर्षबाट यो देशमा हामीले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ स्थापना गर्न सफल भयौँ यो नै हाम्रो सबभन्दा ठुलो सङ्घर्षको उपलब्धिको विषयवस्तुहरू हो र त्यो सँगसँगै प्रदेश सभाहरू स्थापना भइसकेपछि प्रदेश सरकार गठन भइसकेपछि एक वर्षको अवधि पहिलो आर्थिक वर्षमा हामी चाहिँ हिँडिराखेका छौँ त्यसो हुँदाखेरि सबभन्दा पहिले त एक वर्षको अवधिमा नै हामीले चाहिँ प्रदेश सरकारले विकास निर्माणमा कति उपलब्धि गर्यौँ भन्ने कुराहरू एकातर्फ छ भने अर्कोतर्फ मूल विषयवस्तु के छ भन्दाखेरि हामी धेरै लामो समयसम्मको सरकारको ग्याबलाई जनताको बिचमा अनुभूत गरायौँ मूल उपलब्धि भनेको यो हामीले चाहिँ अहिले नै विकास निर्माण कति भयो हामीले यो क्वान्टिटीमा गर्न सक्यौँ कि सकेनौँ त्यसको समीक्षाको बाटो फेरि आउला तर मूल विषयवस्तु हाम्रो कहाँनिर हो त भन्दाखेरि अहिलेको अवस्थामा जुन 20 वर्ष भइसकेका थियो स्थानीय तहमा स्थानीय त्यो बेला स्थानीय निकायहरू चाहिँ सरकारविहीन थिए जनप्रतिनिधिविहीन थिए प्रदेशको त जनसंरचनाको परिकल्पनै थिएन संविधानले चाहिँ यो नयाँ परिकल्पना गरेर आएको त्यसकारण प्रदेश सरकार प्रदेश सभा एउटा गतिबाट अगाडि बढिराखेको छ भनेर हामी भन्न सक्छौँ एउटा दुर्गम जिल्ला भनौँ जुन पहिलेदेखि नै दुर्गम जिल्ला भनेर चिनिँदै आएको दार्चुला जिल्लाबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ सुदूरपश्चिम प्रदेशमा यसरी प्रतिनिधित्व गरिरहँदा पक्कै पनि तपाईँले भने जस्तै 20 वर्षको अन्तरालपछि जनताहरूले स्थानीय आफैले चुनेको जनप्रतिनिधि पाउनु भएको छ र तपाईँहरूप्रति आश धेरै छ जनताको ती आशहरूलाई सम्बोधन गर्ने कामहरू गरिरहँदाखेरि तपाईँले लगभग एक वर्षको अवधिमा के कुरालाई प्राथमिकतामा राख्नुभयो सबभन्दा पहिले त प्रदेश सभा जो हामीले व्यवस्थापिका भनेर चिन्ने गर्दछौँ हामीले यो पहिलो अवधिमा यो एक वर्षको अवधिमा हामीले समीक्षा पनि गरेका छौँ हाम्रो दल नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाले समीक्षा गरेको छ र सबभन्दा पहिलो काम भनेको प्रदेश सरकारलाई चाहिँ एउटा गति प्रदान गर्नको लागि हामीले विभिन्न ऐन र कानुनहरू बनाउने प्रक्रियाहरू हो र दोस्रो कुरा त्यो ऐन र कानुनहरूमा टिकेर हामीले चाहिँ आगामी योजनाहरू विकास निर्माणका अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाहरूको लक्ष्य अगाडि बढाएर राखेर हामी अगाडि बढिराखेका छौँ त्यस कारणले अहिलेको प्रारम्भिक चरणमा सुदूरपश्चिमभरिका खास गरेर दीर्घकालीन योजनाहरू मध्यकालीन योजनाहरू र अल्पकालीन योजनाहरूको विषयमा हामी छलफल गरेर त्यो अनुसार चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ
हामी अगाडि बढिराखेका छौँ त्यो रनिङ पिरियडमा नै हामी छौँ पुनः पनि मैले दार्चुला जिल्लाको मात्र नभएर हाम्रो सुदूरपश्चिम प्रदेशको कुरा गरिरहँदाखेरि पक्कै पनि सुदूरपश्चिम प्रदेशमा अथाह सम्भावना छन् तर पनि राजनीतिक नेताहरूले जो पहिलेदेखि नै सत्तासम्म पुगेर पनि सुदूरपश्चिमको विकास अपेक्षाकृत रूपमा हुन सकेको अवस्था छैन यो अवस्थामा तपाईँहरू नयाँ चुनेर आउनुभएको जनप्रतिनिधिहरूलाई अहिले विकास निर्माणको बलियो जग राख्ने बेला पनि हो तपाईँले कानुन निर्माणको काम तपाईँहरूको जिम्मामा छ त्यसै गरी विकास निर्माणको जग राख्ने काम पनि तपाईँहरूको जिम्मामा छ यसलाई चाहिँ यो काममा अथवा सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन तपाईँको राजनीतिक उत्तरदायित्व चाहिँ के त स्वाभाविक रूपमा सुदूरपश्चिम हिजोको दिनमा विगतका राजनीतिक लिडरहरूले र खास गरेर केन्द्रमा रहेको जुन सिंहदरबार छ केन्द्रीकृत एकात्मक व्यवस्था थियो योभन्दा पहिला र त्यो व्यवस्था अन्तर्गतको सिंहदरबारले सुदूरपश्चिमलाई चिनेन भन्ने हामी सम्पूर्ण आम सुदूरपश्चिमवासीहरूको एउटै भोइस थियो सुदूरपश्चिमलाई राजनीतिक रूपले विभेद गरियो विकास निर्माणको हिसाबले विभेद गरियो हरेक हिसाबले विभेद गरियो भन्ने कुराहरू चाहिँ थियो तर अबको सन्दर्भमा चाहिँ सुदूरपश्चिम आफै एउटा चाहिँ प्रदेशको सरकार भएको छ अब हामीलाई त्यो बाटो भन्ने चाहिँ रोक लागेको छ किन भन्दाखेरि सुदूरपश्चिममा त हामीले अहिले आफ्नै सरकार बनाएका छौँ त्यसकारण अब सुदूरपश्चिम प्रदेशभरि के काम गर्ने भन्ने कुराहरू अब हाम्रो जिम्मेवारी व्यवस्थापकीय हिसाबले हामी सांसदहरूको जिम्मामा छौँ उतापट्टि कार्यपालिकाको हिसाबले क्याबिनेट छ त्यस कारणले अहिले नेकपाको दुई तिहाईको सरकार सुदूरपश्चिम प्रदेशमा छ त्यो आम नागरिकलाई जगजाहेर छ त्यस कारणले पहिलो चरण भएको हुँदाखेरि यो चाहिँ आर्थिक वर्षको पहिलो चरणको अन्तिम यो चाहिँ चौमासिकमा हामी रनिङ गरिराखेका छौँ सम्भवतः अब अढाई महिनापछि हामी दोस्रो आर्थिक वर्षमा प्रवेश गर्छौँ त्यसो हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ पहिलो चरणको चाहिँ जनअपेक्षा के हो त भन्दाखेरि मूल कुरा चाहिँ जति केन्द्रले चाहिँ एकात्मक राज्य व्यवस्था थियो सिंहदरबार हामीले सुदूरपश्चिमसम्म चाहिँ पुर्यायौँ त्यसपछि त्यहाँको सिंहदरबारबाट हामी कति जनतालाई चाहिँ फलो गर्दैछौँ त उपभोक्ताहरूलाई दूर दराजमा रहेका जनसमुदायहरूलाई कसरी अगाडि बढाउँदैछौँ भन्दाखेरि स्वाभाविक रूपमा सबभन्दा पहिले त जो दूर दराजमा बसेका जनसमुदायहरू छन् उहाँहरूलाई सुदूरपश्चिममा प्रदेश सरकार छ है भनेर चाहिँ त्यो अनुभूति भएको छ त्यो अनुभूति गरेका छन् त्यहाँका आदरणीय जनसमुदायहरूले भने त्यो अनुभूति गराउनको लागि सरकार लागि परेको छ प्रदेश सभाको हिसाबले हामी लागि परेका छौँ त्यस कारणले सबैको समग्र प्रयासबाट जुन नेपाल सरकारको लक्ष्य छ सुखी नेपाली समृद्ध नेपालको जुन अभियान छ यो अभियानलाई सुदूरपश्चिम सरकारले चाहिँ पुरा गर्छ भन्नेमा हामी विश्वस्त छौँ मैले राजनीतिक उत्तरदायित्वको कुरा जोडिरहँदाखेरि सुदूरपश्चिम प्रदेश अहिलेको सुदूरपश्चिम प्रदेशले विगतका दिनमा प्रधानमन्त्री पनि पाएको थियो जतिखेर देश संघीयतामा गएको थिएन तर आफूले आफ्नो राजनीतिक उत्तरदायित्व अथवा आफ्नो कर्तव्य बिर्सिँदाखेरि पनि त त्योबाट लिडरसिप भए पनि त त्यो क्षेत्रको विकास हुन नसक्ने कुरा प्रष्ट छ नि त अब प्रदेश सरकार छ भन्नुभयो तपाईँले सुदूरपश्चिम प्रदेशमै सरकार छ अब केन्द्रको मुख ताकिराख्नु पर्दैन अब प्रदेश सरकारले कसरी सुदूरपश्चिमलाई समृद्ध बनाउन सक्छ त हो यी कुराहरू पनि बेला बेलामा कतिपय राजनीतिक थलोहरू उठ्ने गर्दछन् विगतमा सुदूरपश्चिमबाटै देशकै प्रधानमन्त्री भएर दुई तिनजना व्यक्तित्वहरूले चाहिँ देशको लिडरसिप नेतृत्व सम्हालिसक्नु पनि भएको छ तैपनि गुनासो के थियो भन्दाखेरि सुदूरपश्चिममा सबभन्दा कम बजेट विनियोजन हुन्छ कुल बजेटको 2-3% मात्रै सुदूरपश्चिममा बजेट आउँछ भन्ने कुराहरू जो एउटा गुनासो थियो त्यो अहिले पनि स्वाभाविक रूपमा चलिराखेको छ तर अहिलेको हिसाबले र खास गरेर नेपालको संविधान 2072 हिसाबले के भनेको छ त भन्दाखेरि तपाईँको चाहिँ जुन स्वास्थ्य शिक्षा रोजगार छ त्यो मौलिक हकको रूपमा हाम्रो संविधानले स्पष्ट ढङ्गले लेखेको छ त्यस कारणले हामी दावी गर्न सक्छौँ कि हामीले सुदूरपश्चिम प्रदेश सरकारमा जुन गतिविधिहरू छन् जुन क्रियाकलापहरू छन् ती सबै हिसाबले हेर्ने हो भने देशकै सबैभन्दा पछाडि मानव विकासको सूचकाङ्क तपाईँले हेर्नुहुन्छ भने सबभन्दा पछाडि परेको प्रदेश सुदूरपश्चिम भनेर स्वाभाविक रूपमा पनि कर्णाली प्रदेश पनि सँगसँगै छ त्यो सँगसँगै सुदूरपश्चिम प्रदेश पनि छ त्यस कारणले
त्यो प्रदेशलाई समृद्ध प्रदेश बनाउनको लागि अझै केन्द्र सरकारको पनि गम्भीर ध्यान जान आवश्यक छ र सुदूरपश्चिम प्रदेश सरकारको पनि ध्यान जान अति नै आवश्यक छ त्यसकारणले हामी त्यसपछि चाहिँ के जवाफ दिन सक्छौँ त भन्दाखेरि विगतमा जतिचोटि हामीले सुदूरपश्चिमबाट देशको नेतृत्व सम्हाल्ने अवसर प्राप्त गरे पनि वास्तविक रूपमा धरातलमा टिकेर अहिले जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सुदूरपश्चिम प्रदेशमा दुई तिहाईको सरकार छ यसले नै जनताका चाहिँ खास आधारभूत आवश्यकताहरूको मागलाई चाहिँ पुरा गर्न सक्छ भनेर हामीले विश्वास त दिलाउन सक्छौँ. यदि हामी चाहिँ पुरानै गतिविधिमा रुमल्ली राख्ने हो भने पुरानै अवस्थामा हामी चाहिँ बसिराख्ने हो भने जनताले जो अपेक्षा गरेर हामीलाई यहाँ पुर्याएका छन् त्यो अपेक्षा हामीले पुरा गर्न सकेनौँ भने हामी जनताप्रति उत्तरदायी भएको प्रुभ हुँदैन. लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ र एउटा नेता अथवा एउटा नेकपाको नेता अथवा एउटा कुनै व्यक्तिगत पार्टीको नेता भनेर चिनिँदा र अहिले समग्र सुदूरपश्चिम प्रदेशकै सांसद अथवा जनताले प्रत्यक्ष रूपमा तपाईँलाई आफ्नो अमूल्य भोट दिएर आफ्नो जिल्लाको विकासका लागि अथवा प्रदेशको विकासका लागि चुनेर पठाएको प्रतिनिधि हुँदाखेरि चाहिँ केही भिन्नता हुँदो रहेछ. स्वाभाविक रूपमा मेरो आफ्नो पोलिटिकल हिस्ट्रीको हिसाबले सुदूरपश्चिम मात्र होइन म आफ्नो किशोरावस्थादेखि नै त्यो बेलाको माओवादी पार्टीमा आबद्ध हुने एउटा अवसर मिल्यो र सेवाको हिसाबले सुदूरपश्चिममा मात्र होइन म दार्चुला जिल्लामा त सम्भवत 10-12 वर्ष पछाडि यो 70 सालमा मात्रै फर्किएको हो. त्यसपछि 74 सालमा यो अहिलेको चुनावै लड्नुपर्ने स्थिति आयो. त्यहाँ मात्र होइन म सुदूरपूर्व इलाम झापामा पनि 2-3 वर्ष कार्यकाल लिएर म त्यहाँ बस्ने अवसर पाइयो. कर्णालीको विकट ठाउँ जहाँ हुम्ला जुम्ला डोल्पा मुगु कालीकोट जस्ता विकट ठाउँहरूका जनताहरूसित पनि सहकारी गर्ने अवसर पाइयो. रोल्पा रुकुम त्यसपछि अलि विकसित मानिएको तपाईँको चाहिँ पोखरा कास्के स्याङ्जा लमजुङ पाल्पा अर्घाँची यिनीहरूको पनि एउटा खालको अनुभूति लिन पाइयो र मधेसको पनि एउटा खालको अनुभूति पूर्वाञ्चलको पाँच थर ताप्लेजुङ यतापट्टि धनकुटाको जनताहरूको अवस्था त्यसपछि कर्मशः पश्चिम हुँदै आउँदाखेरि सुदूरपश्चिमसँगको चाहिँ विकासको डेभलपमेन्टको हिसाबले हेर्ने हो भने सुदूरपश्चिम र कर्णाली प्रदेश एकदम अहिले पनि पछाडि परिराखेको छन् भन्ने कुरामा कोही दुईमत छैन. त्यो हिसाबले चाहिँ त्यो बेलाको अवस्थामा जसरी एउटा पार्टीको कार्यकर्ता भएर म चाहिँ लागिराखेको थिएँ त्यो अवस्थामा र यो अवस्था जुन जनताले जननिर्वाचित गरेर अहिलेको खास गरेर चाहिँ प्रदेशसभा सदस्य भएर मलाई चाहिँ जुन निर्वाचित गरेर यहाँ पठाएका छन् स्वाभाविक रूपमा जिम्मेवारी थपिएको छ त्यो अनुभूति भएको छ र खास गरेर प्रदेशसभाले गर्ने भूमिकाहरूमा एउटा प्रदेश सांसदको हैसियतले सुदूरपश्चिम प्रदेशमा चाहिँ कानुन बनाउने बेला त्यहाँको ऐनहरू बनाउने बेला त्यहाँका कार्यविधिहरू बनाउने बेला प्रत्यक्ष जनतासँग जनताले लाभ पाउने ढङ्गले त्यहाँका उत्पीडित जनसमुदायहरूले विकास निर्माणको दृष्टिकोणले धेरै पछि परेको भूगोललाई कसरी अगाडि बढाउन सकिन्छ मानव सूचकाङ्कमा पछाडि परेको सुदूरपश्चिमलाई कसरी अगाडि ल्याउन सकिन्छ त्यसको लागि ऐनहरू कसरी बनाउनुपर्छ भनेर नितान्त नयाँ खालको चाहिँ अनुभूति भएको छ. यसमा चाहिँ केन्द्र सरकारको पनि सुदूरपश्चिम प्रदेशलाई माथि उठाउनेमा एकदम ठुलो महत्त्वपूर्ण भूमिका छ. त्यो केन्द्र सरकारको नजर सुदूरपश्चिम प्रदेशलाई परिराख्नु पर्छ भन्नेमा चाहिँ जोड दिन चाहन्छु. हामीले सुदूरपश्चिम प्रदेशमा विकास गर्नका लागि स्रोत साधनको कमी छैन भनिरहँदाखेरि ती स्रोत साधनहरूको एउटा मुख्य स्रोत भनेको पर्यटन पनि हो. हाम्रो सुदूरपश्चिममा धेरै धार्मिक क्षेत्रहरू छन् ऐतिहासिक क्षेत्रहरू छन् खप्तर राष्ट्रिय निकुञ्ज जस्तो क्षेत्र छ. यी क्षेत्रहरूको आधारमा अथवा यी क्षेत्रहरूको संरक्षण र सम्वर्धन गरेर सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन प्रदेश सरकारको योजना के छ त? स्वाभाविक रूपमा सुदूरपश्चिमको विकासको मूल आधार भनेका 2-3 विषयवस्तुहरू छन्. एउटा कुरा तपाईँले भने जस्तै पर्यटनका पनि प्रचुर सम्भावनाहरू छन् त्यो चाहे पर्यटन होस् चाहे त्यो धार्मिक पर्यटन होस् विभिन्न पर्यटनको हिसाबले सुदूरपश्चिमको विकास गर्नको लागि एकदम सहज वातावरण छ. खप्तर पनि त्यसमा एउटा माध्यम हो. हामीसँग अपि सैपाल महत्त्वपूर्ण हिम श्रृङ्खलाहरू हामीसँग छन् तराईको फाँट शुक्ला फाँटादेखि लिएर घोडाघोडीदेखि लिएर माथितिर जाँदै गर्दाखेरि रामा रोशनदेखि लिएर
उता दार्चुलाको चाहिँ मालिकार्जुनदेखि लिएर यी सबै फाँटहरू हाम्रा एक एक खालको पुँजी हुन् सम्पत्ति हुन् त्यो सुदूरपश्चिमका त्यति मात्र होइन हामीसँग पर्याप्त जलस्रोतको प्रचुर सम्भावना छन् ती पनि अर्को हाम्रो सुदूरपश्चिमको र यो देशकै पुँजीको रूपमा छ त्यो मात्र होइन कि सुदूरपश्चिममा पछिल्लो चरणमा तपाईँले देशको आँकडामा हेर्नुभयो भने जडीबुटी उत्पादनको हिसाबले सबभन्दा बढी उत्पादन हुने क्षेत्र र निकासी हुने क्षेत्र भनेर सुदूरपश्चिमलाई चिनिन्छ यी तिन चारवटा विषयवस्तुलाई हामीले समेट्न सक्ने हो भने साँच्चिकै रूपमा सुदूरपश्चिमलाई चाहिँ हामी समृद्ध सुदूरपश्चिम बनाउन सक्छौँ भन्ने हामीलाई दृढ विश्वास छ त्यो त्यसको आधारमा चाहिँ भर्खरै हिजो अस्ति पनि तपाईँहरूले सुनिराख्नुभयो होला खप्तड जुन विकास बोर्ड पुरानो थियो त्यसलाई अझै परिमार्जित गरेर खप्तड विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर प्रदेश सरकारले त्यसमा बजेट यथेष्ट मात्रामा छुट्याएको छ र त्यो एक्सन प्लानमा पनि गइसकेको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु एउटा दोस्रो कुरा त्यो सँगसँगै धार्मिक हिसाबले चाहिँ जुन मालिकार्जुन गाउँपालिका अहिले अवस्थित छ दार्चुला जिल्लाको देशकै सातौँ धामको रूपमा मालिकार्जुन मन्दिरलाई नेपाल राष्ट्रले चिनेको छ र खास गरेर पछिल्लो चरणमा सयवटा पर्यटकीय गन्तव्य 2020 चाहिँ सयवटा पर्यटकीय गन्तव्यहरूमध्ये मालिकार्जुन गाउँपालिका पनि एउटा गन्तव्य हो त्यसमा केन्द्र सरकारले अहिले 50 लाख रुपियाँ विनियोजन गरेर पठाएको छ भने अब त्यतिले मात्र होइन नेपाल सरकारले के भन्यो भन्दाखेरि यो 50 लाख रुपियाँले तपाईँहरू चाहिँ त्यहाँका सम्भावनाहरू के हुन् चाहे मन्दिरहरू निर्माणको कुराहरू हुन् त्यहाँ जुन मालिकार्जुन धाम छ त्यसलाई व्यवस्थित गर्ने कुराहरू हुन् त्यो सँगसँगै त्योभन्दा माथि शिखर धाम हाम्रो चाहिँ दार्चुला जिल्लाको मूल एउटा चाहिँ थलो छ त्यहाँसम्म पुग्नको लागि कुन माध्यमबाट पर्यटकहरूलाई तान्न सकिन्छ र त्यो भित्रका कसरी हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर अध्ययन गर भनेर नेपाल सरकारले भनेको छ र गाउँपालिका प्रदेश सरकार हामी त्यसमा लागिराखेका छौँ र खास गरेर अब जलविद्युत र जडीबुटी अर्को महत्त्वपूर्ण कुराहरू सुदूरपश्चिमको विकासका लागि त्यस कारणले सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सरकार मार्फत आयोजनाहरू रहने गरी 10 करोड रुपियाँ गत वर्ष नै छुट्याएको छ र अहिले चालु यो वर्षमा चाहिँ छुट्याएर चाहिँ अहिले चाहिँ सुदूरपश्चिममै अनुसन्धानहरू खोजहरू भइराखेका छ कसरी हामीले चाहिँ सम्भावनाहरू अगाडि बढाउन सक्छौँ भनेर त्यो अध्ययनमा हामी लागिराखेका छौँ एउटा बहुचर्चित आयोजना पनि छ तपाईँले निर्माणाधीन महाकाली कोरिडोर अन्तर्गत पर्ने दार्चुला तिङ्कर सडक छ यस विषयमा तपाईँहरूले केही दिन अगाडि प्रतिनिधि सभा सांसद र प्रदेशसभा सांसदज्यूहरू मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई ज्ञापन पत्र बुझाउनु भएको कुरा पनि छ के हो खासमा चाहिँ यो ज्ञापन पत्र स्वाभाविक रूपमा पहिला दार्चुला तिङ्कर सडक चाहिँ दार्चुला तिङ्कर सडक भनेर थियो र त्यसपछि महाकाली करिडोर भनेर त्यो सडकलाई परिमार्जित गरियो र खास गरेर दार्चुलाको विकासको लागि मूल सम्भावना भनेको एउटा त्यो महाकाली करिडोर जो हामी चाहिँ खलङ्गा तिङ्कर सडक भनेर चिन्छौँ त्यो सडक भनेको 2064 सालदेखि नेपाल सरकारले प्रशस्त मात्रामा बजेट विनियोजन गरेर बन्दै आएको सडक हो विभिन्न चरणमा धेरै राजनीतिक चलखेलहरू पनि भए तपाईँलाई थाहा छ त्यो बेला कैयौँ ठेकेदारहरूको लापरवाहीले गर्दाखेरि कैयौँ तपाईँको चाहिँ अफिसको लापरवाहीले गर्दाखेरि करोडौँ रुपियाँ चाहिँ करोडौँको करोडौँ बजेट चाहिँ फ्रिज जाने अवस्था आयो त्यसकारण अस्ति साँझ मात्रै दार्चुला जिल्लाबाट निर्वाचित सङ्घीय प्रतिनिधि सभा सदस्य मान्य गणेश ठगुन्ना लगायत हाम्रो सुदूरपश्चिम प्रदेशको उपसभामुख र हामी चारैजना दार्चुलाबाट निर्वाचित नेकपा दलका जननिर्वाचित प्रतिनिधिहरू सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ गएर हामीले हाम्रो निवेदन चढाएका छौँ हाम्रो मागहरू चाहिँ तेर्स्याएका छौँ राखेका छौँ खास गरेर दार्चुला तिङ्कर सडकको जुन 128-130 किलोमिटरको रेन्जमा छ बाँकी हाम्रो अहिले चाहिँ 60 किलोमिटर जति चाहिँ ट्र्याक ओपन भएको छ अब ट्र्याक ओपनभन्दा बाँकी नेपाली सेनालाई दिनुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ किन भन्दाखेरि बस्तीभन्दा पनि एकदम विकट ठाउँमा हार्ड रकहरू ठुलो चट्टानहरू भएको हुँदाखेरि चाँडोभन्दा चाँडो तिङ्करसम्म चाहिँ दार्चुलाको तिङ्कर ताक्लाकोटसम्म जोड्नको लागि त्यो सडक चाहिँ पुगिदियो भने
सेनाले बनायो भने दुई तीन वर्षभित्र सडक बन्छ भन्ने उद्देश्यका साथ हामीले त्यो मागलाई राखेका छौँ र खास गरेर सम्मान्य प्रधानमन्त्रीज्यूले पोजिटिभ ढङ्गले आउँदो आर्थिक वर्षमा चाहिँ सम्बोधन गर्ने आश्वासन चाहिँ दिनुभएको छ। हामीलाई तपाईँको टिभी मार्फत पनि म अनुरोध गर्न चाहन्छु कि दार्चुला जिल्लाको जनताले चाँडोभन्दा चाँडो टिङ्कर सडक जोडिएको हेर्न पाउनेछन्। महाकालीमा पक्की पुल दार्चुला जिल्लाको खलङ्गा बजारमा मट्रेबल भारतीय भारत छिमेकी राष्ट्रसँग जोडिएको पक्की पुल हेर्न पाउने आशा चाँडै त्यो पुरा हुनेछ र खास गरेर टिङ्कर सडकको दुई देशको मात्रै महत्त्व छैन, त्यो त्रिदेशीय नाका पनि हो। तपाईँलाई थाहा छ भारतपट्टि नेपालपट्टि र उतापट्टि उत्तरतिर जाने हो भने चाइनाको कुराहरू, त्यस कारणले तिन देशलाई अहिलेको जो अवस्था छ हामीले चाहिँ तिनै देशको सहोदर भातृत्वमा चाहिँ तिनै देशको चाहिँ व्यापार बिजनेसलाई र अझै भातृत्वलाई सघन बनाउन यो सडकले एउटा महत्त्वपूर्ण रोल खेल्छ। एउटा दोस्रो कुरा हामीसँगै रहेको गोकलेश्वर विमानस्थलको कुरा हो। स्वाभाविक रूपमा केही जटिलताहरू प्राविधिक रूपले चाहिँ केही समस्याहरू छन् भन्ने नेपाल के अरे उड्डयन प्राधिकरणको चाहिँ केही रिपोर्ट त छ, तर राजनीतिक हिसाबले सुदूरपश्चिमको सबै जिल्लाहरूमा डडेलधुरा र दार्चुला बाहेक पहाडको अरू सबै जिल्लामा चाहिँ सहज ढङ्गले एयरपोर्टहरू छन्, प्लेनको सुविधा छ र दार्चुला जिल्लामा अहिलेसम्म जुन गोकलेश्वर एयरपोर्ट थियो त्यो एयरपोर्टलाई जुन जीर्ण भएको छ त्यसलाई चाहिँ जीर्णोद्धार गरेर त्यसलाई चाहिँ पुनर्निर्माण गरेर चाँडोभन्दा चाँडो गोकलेश्वर विमानस्थललाई सुचारु गर्नुपर्छ भनेर हामी दोस्रो एजेन्डामा गएका छौँ। माननीयज्यू हामीसँग समय थोरै छ, मैले अब चमेलिया जलविद्युत आयोजनालाई पनि हामीले छुटाउनु हुँदैन जस्तो लाग्यो, किनकि एउटा दार्चुलाको जनप्रतिनिधि हुनुहुन्छ तपाईँ, यो आयोजनालाई पुरा गराउन तपाईँको भूमिका पनि रहन्छ कहीँ न कहीँ, के गर्दै हुनुहुन्छ यो चमेलिया जलविद्युत आयोजनाको लागि तपाईँ? अब जुन चमेलिया जलविद्युत आयोजना एउटा पुरा भइसकेको छ, अब लोयर चमेलिया जलविद्युत आयोजना अहिले चाहिँ नेपाल सरकारले चाहिँ अध्ययन गरिराखेको छ, जुन 30 मेगावाट चमेलिया जलविद्युत उत्पादन भइसकेको छ र त्यो सँगसँगै अब 20 मेगावाट त्यसको छेउमै छ र हिजो मात्रै पनि हामीले चाहिँ नेपाल सरकारको ऊर्जा मन्त्रीज्यूलाई भेटेर उहाँले एकदम सौहार्दताका साथ ल प्रदेश सरकारले बनाउने भएपछि हामी प्रदेश सरकारलाई त्यो प्रोजेक्ट हस्तान्तरण गर्छौँ भन्नेमा उहाँको एकदम पोजिटिभ धारणा छ र सँगसँगै त्यति नभए पनि पिपिपी सिस्टममा प्राइभेट पब्लिक पार्टनरसिप सिस्टममा नेपाल सरकार चाहे प्रदेश सरकार स्थानीय सरकार र प्राइभेट सेक्टर मिलेर त्यो 20 मेगावाटको प्रोजेक्ट अब सम्पन्न गर्नुपर्छ, हामी सबै मिलेर त्यो बनाउनुपर्छ भन्ने लक्ष्यका साथ हामी लागिराखेका छौँ र खास गरेर त्यही सँगसँगै हामीसँग तटबन्धका मूल समस्याहरू थिए। केन्द्र सरकारले जुन महाकाली नदीमा बाढी आयो 2070 सालमा त्यो सँगसँगै एउटा महाकाली प्रोजेक्ट राखेको थियो, अहिले त्यसलाई हामीले विस्तार गरेर केही दिन मात्रै भएको छ चमेलिया र नौगाडमा पक्की तटबन्ध गर्न सक्ने जुन नेपाल सरकारले व्यवस्थापन गरेको छ, त्यसले गर्दाखेरि अब गोकलेश्वर बजार दार्चुला जिल्लाको दोस्रो बजार हो सदरमुकामभन्दा, त्यहाँ एयरपोर्ट छ, अस्पताल छ, क्याम्पसहरू छन्, थुप्रै संरचनाहरू छन्, बजारहरू छ, त्यसलाई जोगाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ अहिलेको सरकारले। त्यहाँ पक्की तटबन्ध अब चाँडै गोकले स्वर दार्चुलावासीले अबदेखि चाहिँ बाढीको सामना गर्नु पर्दैन, त्यसको पहिला नै छेकबार हुन्छ भन्नेमा हामी चाहिँ ढुक्क भएका छौँ। अन्त्यमा अब तपाईँको बाँकी कार्यकाल जति छ यो कार्यकालमा चाहिँ दार्चुला जिल्लालाई अथवा सुदूरपश्चिम प्रदेशलाई विकसित तुल्याउन म यो काम गर्छु भनेर केही प्राथमिकतामा राख्नु भएको छ त्यस्तो कामहरू? स्वाभाविक रूपमा दार्चुला जिल्लामा अब 5 वर्षभित्र हामीले गर्ने काम भनेको प्रदेश सरकारले एउटा गौरवको सडकको आयोजना जुन 15-20 वर्षदेखि एउटा धिमा गतिमा थियो, यसपालि खलङ्गादेखि लिएर खार देथला र बलाच पारिबगर र खण्डेश्वरी सडकलाई चाहिँ एउटा प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा लिएको छ, यथेष्ट मात्रामा बजेट विनियोजन गरेको छ, यो सडकलाई चाहिँ 5 वर्षभित्र कालोपत्री गरेर चाहिँ खण्डेश्वरीसम्म सडकको चाहिँ सुविधालाई चाहिँ हामीले व्यवस्थापन गर्न आवश्यक छ। एक दोस्रो मूल कुरा चाहिँ जुन मल्लिकार्जुन धाम छ त्यसलाई 5 वर्षमा हामीले कति
मासिक रूपमा कति पर्यटक भित्र्याउन सक्छौँ त्यो लक्ष्य हामीले लिएका छौँ एक दोस्रो कुरा त्यो सँगसँगै अप्परचमीले हाम्रो बन्दैछ प्रोजेक्ट 87 मेगावाटको जुन अपिमाल गाउँपालिकामा पर्दछ त्यहाँदेखि अपिमालसम्मको चाहिँ जुन पर्यटकहरू नियमित रूपमा आइराखेका छन् तपाईँहरूलाई थाहा छ 5 वर्षभित्रमा पर्यटकहरू नियमित रूपमा जाने वातावरण हामीले बनाउन लक्ष्य छ दोस्रो कुरा तेस्रो कुरा जुन अस्ति पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ कि दार्चुलादेखि तिङ्करको बाटोलाई सहज ढङ्गले आवत जावत गर्ने त्रिदेशीय व्यापारिक नाकाको रूपमा दार्चुलालाई चाहिँ विकास गर्न सक्यौँ भने दार्चुला जिल्लाको एउटा मुहार फेरिनेमा हामी ढुक्क छौँ हुन्छ निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर तपाईँको दार्चुला जिल्ला त्यसै गरी सुदूरपश्चिम प्रदेश र सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन प्रदेश सांसदको हिसाबले तपाईँले गरिराख्नुभएका प्रयासहरूको बारेमा जानकारी गराइदिनु भयो तपाईँलाई धन्यवाद छ यहाँसम्म आएर आफ्ना धारणाहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दर्शकबिन कार्यक्रम राजनीतिक उत्तरदायित्वका लागि निर्धारित समय सकिएको छ कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु नमस्कार